पनि स्वागत छ तपाईहरुलाई यो हाम्रो YouTube च्यानलमा र आज एकदमै इम्पोर्टेन्ट सेसन तपाईहरुलाई म शेयर गर्दै छु। विशेष गरेर तपाईहरु अनलाइन मार्केटिङ गर्नुहुन्छ, इन्टरनेट मार्केटिङ गर्नुहुन्छ भने यो एकदमै काम लाग्ने चीज हो। तपाईहरुलाई बार-बार चाहिरहेको छ अनलाइन प्रमोटरको लागि, सोशल मिडिया मार्केटरहरुको लागि विशेष गरेर। सो हाम्रो तपाईको चाहिँ विशेष गरेर फेसबुक मेटाले चाहिँ तपाईको चाहिँ ओल्ड भर्जनबाट चाहिँ न्यू भर्जनमा आफ्नो पेजलाई कन्भर्ट गर्ने अप्सन दिएको छ, जुन पेजलाई चाहिँ तपाईहरुले चाहिँ आफ्नै प्रोफाइल जसरी चाहिँ युज गर्न सक्नुहुन्छ। कसरी कन्भर्ट गर्ने त्यो म तपाईहरुलाई अपकमिङ सिरिजमा सिकाउने पनि छु। आज चाहिँ विशेष गरेर म तपाईहरुलाई के सिकाउने छु भन्दाखेरि यो न्यू एक्सपिरियन्स पेजबाट कसरी चाहिँ तपाईले चाहिँ नेक्स्ट एडमिन बनाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई सिकाउँछु। यो एकदमै इम्पोर्टेन्ट कुरा हो। विशेष गरेर तपाईहरुले चाहिँ पेड मार्केटिङ गर्नेहरुलाई, पेड प्रमोटरहरुको लागि यो इम्पोर्टेन्ट सेसन रहेको छ। सो त्यो कारणले गर्दाखेरि सबभन्दा फर्स्टमा भनेको तपाईहरुले आफ्नो चाहिँ पेज चाहिँ रिडाइरेक्ट गर्नु पर्यो। यो टाइपको चाहिँ पेज तपाईको चाहिँ रिडाइरेक्ट हुन्छ। एन्ड देन आफ्टर तपाई पेजमा गइसके पछाडी तपाईले माथिपट्टि यो टपमा तपाईहरुले देख्नु भएको होला राइट ह्यान्ड साइड टपमा, अनि सेटिङमा जानुहोस् तपाई। राइट, सेटिङ भनेको त्यो गोलो साइड तपाईले पक्कै पनि देख्नु भयो होला। मैले यहाँ देखाउनु जरुरी छ जस्तो लाग्दैन। यहाँ क्लिक गर्नुभयो भने यो टप एन्ड राइट प्रोफाइल भयो। सेटिङमा तपाई जानुभयो भने यो किसिमको खुल्छ र यहाँ गइसके पछाडी अब यो तपाईले चाहिँ यहाँ चाहिँ क्लिक गर्नुहोस्। राइट, यहाँ क्लिक गरिसके पछाडी यो किसिमको चाहिँ खुल्छ र यति गरिसके पछाडी तपाईको चाहिँ मेन यो जुन चाहिँ पेज छ यो पेज सेटिङमा क्लिक गर्नुहोस्। राइट, पेज सेटिङमा क्लिक गरिसके पछाडी मुनि तपाई स्क्रोल गरेर आउनुहोस्। मुनि स्क्रोल गरेर आइसके पछाडी तपाईले मुनिपट्टि आएर चाहिँ कहाँ जान सक्नुहुन्छ भन्दाखेरि मुनि आउनुहोस् र चाहिँ पेज एक्सेस भन्ने अप्सनमा तपाईले क्लिक गर्नुहोस् र पेज एक्सेस भन्ने अप्सनमा तपाईले क्लिक गरिसके पछाडी एड न्यू भन्ने सेक्सन तपाईले पक्कै पनि देख्नु भएको छ। एड न्यू सेक्सनमा तपाईले क्लिक गर्नुहोस् र एड न्यू सेक्सनमा क्लिक गरिसके पछाडी तपाईले के गर्न सक्नुहुन्छ, नेक्स्ट क्लिक गर्न सक्नुहुन्छ। अनि त्यस पछाडी यहाँ चाहिँ तपाईले चाहिँ नाम टाइप गर्न सक्नुहुन्छ। लेट्स सपोज मैले चाहिँ अब एडमिन गर्न चाहेको मान्छेको चाहिँ डिटेल चाहिँ यहाँ क्लिक गरे। तपाईले यस्तै तपाईले चाहिँ आफूले कसलाई चाहिँ एडमिन बनाउन चाहनु भएको छ तपाईले त्यसलाई चाहिँ क्लिक गर्न सक्नुहुन्छ। लेट्स सपोज मैले चाहिँ यो नेमको चाहिँ यस मैले यो सिलेक्ट गरे। तपाईले कसलाई एडमिन बनाउन चाहनु भएको अथवा कसलाई चाहिँ तपाईले प्रमोटर बनाउन चाहनु भएको उहाँलाई तपाईले एडमिन दिन सक्नुहुन्छ। गिभ एक्सेस भन्ने ठाउँमा क्लिक गर्नुहोस् अनि त्यस पछाडी तपाईले आफ्नो चाहिँ फेसबुकको चाहिँ यहाँ के राख्नुहोस्, पासवर्ड राख्नुहोस् र कन्फर्म गर्नुहोस् त्यस पछाडी। राइट, यति गरिसके पछाडी अलमोस्ट तपाईको चाहिँ के हुन्छ भन्दाखेरि एडमिन त्यो मान्छेलाई जान्छ। राइट, एडमिन बनिसके पछाडी उसले चाहिँ तपाईको चाहिँ मेन पेजलाई चाहिँ प्रमोट गरिदिन्छ अथवा पेड मार्केटिङ गर्छ, जसले गर्दाखेरि तपाईलाई इजी हुन्छ। अथवा आफैले पनि त्यसरी चाहिँ अब भनौं न आफ्नो मेन पेज प्रोफाइलबाट काम गरेको छैन भने त्यसरी चाहिँ तपाईले चाहिँ बनाउन सक्नुहुन्छ एडमिन। राइट, सो थ्यांक यू सो मच। अघिल्लो ओल्ड भर्जनको चाहिँ कसरी एडमिन बनाउने पनि मैले तपाईहरुलाई सिकाएको थिएँ र यो सेसनमा मैले न्यू एक्सपिरियन्स पेज जसको छ त्यहाँबाट चाहिँ कसरी चाहिँ तपाईले चाहिँ एडमिन बनाउने भन्ने कुरा पनि मैले तपाईहरुलाई सिकाएँ। सो आई होप तपाईहरुलाई यो भिडियो एकदमै युजफुल लाग्यो होला र यस्तै सिरिजहरु, टिप्सहरु तपाईको चाहिँ इन्फर्मेटिभ कन्टेन्टहरु चाहनुहुन्छ भने चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला। बेल आइकनमा हिट गर्नु होला। मोर सिरिज हामी पस्किने छौं, विशेष गरेर डिजिटल मार्केटिङ, पर्सनालिटी डेभलपमेन्ट, एफिलिएट मार्केटिङसँग रिलेट, ब्लगिङ लगायतको चाहिँ फाइनान्स रिलेट मोर सिरिज हामी अपकमिङ डेजमा अपडेट गर्ने छौं। थ्यांक यू सो मच तपाईहरुलाई। सी यू इन द नेक्स्ट सेसन।